सो हैन यी हामी चाहिँ यता आउँदै थियो यो मान्छेले हेर त यहाँनेरि यत्रो ब्लडै बनाइदिएछ अहिले चाहिँ हामी ट्रेनिङबाट पनि आइयो अनि यहाँ घर आइकन अन्त साइकलमा एउटा मात्र साइकल थियो नि त अनि त्यही भएर हामी हिँड्दै हिँड्दै गएको हो क्या हामी पान खाएछौँ पान खाएछौँ ठुकेको छु हाँ यहाँनिर हालेपछि चाहिँ यसको सेप दिँदो गलत बाटो आइएछ बिपिन बिपिनले गर्दाखेरि म्यानेजर राखेको काम लागेन क्या यसो म्यानेजर लाइफ टाइमको लागि पनि साथीहरू हुन्छ क्या त्यस्तो बगल बगल भेटिन्छ क्या केटाहरू यो चाहिँ भ्यू है काकार भिटाको सो अब यहाँदेखि चाहिँ हामी जानेछौँ होइन कहाँ के कस्तो हुन्छ तपाईँहरूलाई म भनि नै हाल्नुहुन्छ जिस्काउँछ त गुड मर्निङ एभ्रिवान होइन सबैलाई स्वागत छ मेरो भिडियोमा अनि म चाहिँ बल खेल्न जान आँटेको ब्याग यहाँ अहिले बल खेल्न जान आँटेको भन्दा पनि ट्रेनिङ चाहिँ जान आँटेको आजदेखि चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट हुने हुँदैछ मैदान फुटबल एकाडेमीको तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् अनि त्यही नै हो अब यहाँनिर मैले जुत्ता सुत्ता होइन अनि दौडा अनि भेज अनि एक बोतल पानी बोकिरहेको छु होइन सो अब यहाँदेखि त ट्रेनिङ गर्नु निस्किनु पर्ने हुन्छ अब यहाँदेखि मामाहरूकोमा जान्छु मामाकोबाट साइकल लिएर चाहिँ होइन टक्क साइकलमा चाहिँ सरर जाने हो अब एकैचोटि म मामाकोमा जान्छु त्यहीँ त्यो दाइलाई पनि बोलाएको छ क्या तल दाइलाई साथी पनि हुन्छ नि त अनि सो दुईजना भएर चाहिँ हामी यहाँ बुट्टाबारी जानु पर्ने हुन्छ होइन हाम्रो ट्रेनिङ स्टार्ट भइरहेको छ नि त अनि के छ अनि सबैजना सन्चै नै हुनुहुन्छ होला सबैलाई गुड मर्निङ है वेलकम ब्याक टु माई च्यानल है अब हामी चाहिँ दुईजना छौँ साइकलमा आउने भन्ने कुरा थियो साइकलमा मामालाई गएर चाहिँ मैले चाहिँ साइकलमा पम्पहरू चाहिँ हावै छुइनँ यहाँ हावै गएछ क्या अनि दाइको पनि साइकल थियो दाइको साइकल पनि त्यहीँ छोडेर बरु हिँड्दै जाने भने क्या केही पाउन केही गर्नु पर्यो नि त घुमाउनु पर्यो त भन्छ नि त्यस्तै क्या हामी पनि छु हिँड्दै हिँड्दै जाँदैछौँ स्ट्रगल गर्नु पर्यो नि त यहाँ अब यहाँदेखि जाँदैछौँ दाजुभाइ एक्लै अनि गाडीलाई रोक्दाखेरि पनि रोकिदिँदैन कसैले केही नै जान्छ त गरेर जब पछाडि झुन्डाएर लान पनि सक्दैन नि त तर आफ्नो होइन उसको गाडी जेसुकै गरोस् न त अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ होइन अब जाउँ त्यस्तो घाम पनि लागेको छैन अहिले छ बजीदेखि नै चाकमा घाम लाग्न थाल्छ सबैजना उठ्नु है छिटो त्यहाँ सुतेर हुँदै हिजो चाराले पनि आइसक्यो हिँडेर आउँदाखेरि यत्रो पल्टिन आइसक्यो परबाट म्याजिक आउँदैछ म्याजिक चढेर जानुपर्ने भएको छ 6:15 यहीँ भइसक्यो अनि 6:30 स्टार्ट हुन्छ नि त ट्रेनिङ अब यहाँदेखि चाहिँ हामी छिटो जानुपर्ने हुन्छ क्या म्याजिक आयो म्याजिकमा चढेर चाहिँ चलिहाल्छौँ नि त ठिक्क म्याजिक पनि आउँदैछ होइन अब ढिलो पनि हुन्छ नि त हिँड्दै गयो भने त त्यही कस्तो हुँदो गयो यार त्यो अब अर्को म्याजिक आउँछ होइन अनि पर्खिन्छौँ घरतिर लकडा अहिले त ट्रेनिङ सेनिङ गरेर निस्किसकेको बाटो कट्नुपर्ने हुन्छ हामी चाहिँ लकडा भाइ सो अब हामी चाहिँ हिँड्दै जानु पर्यो हुन्छ हामीसँग पैसा पनि छैन त्यो त आज धेरै दिनपछि खेलेर एक महिनालाई नखेलेको क्या कस्तो रिगाटो चलेर यार कुद्न पनि नसकेको म त रेस्ट गरेर आमा टाउको घुमेर अहिले चाहिँ हामी हिँड्दै हिँड्दै यहाँनिर हामी बिहान पनि आइसक्यौँ चारालीको अनि यतापट्टि चाहिँ मन्दिर थियो तपाईँहरूलाई देखाउनै बिर्सी भएछ क्या दाजुभाइ कपमा आएको बिर्सि नै हालेको पानी छ यही हातमा अनि खुट्टामा बाटो अनि हिँड्दै हिँड्दैछु हल्का गलेको कसिस भइरहेको छ होइन अब यहाँदेखि चाहिँ हामी घर नै सुन्छौँ अनि घर गएर कस्तो हुन्छ चारल चोक यहाँनिर पर देख्न सक्नुहुन्छ होइन अहिले चाहिँ हामी ट्रेनिङबाट पनि आइयो अनि यहाँ घर आइपुग्यो अन्त साइकलमा एउटा मात्र साइकल थियो नि त अनि त्यही भएर हामी हिँड्दै हिँड्दै गएको हो क्या मामाको साइकलमा पाउँदै थिएन अनि अब घरसम्म जान्छु नुहाइधुवाइ गर्छु यताउति होइन अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु है अब घर जम्मै त डाइरेक्ट मम्मीलाई चाहिँ खाना पुऱ्याउन जान आँटेको किनभने मम्मी बिहानै छिटै जानुभएछ काममा है अनि हिजो बेलुका पानी परिरहेको थियो अनि बेलुका त्यस्तै 12 बजीतिर डेन्जर पानी आइरहेको थियो क्या 1-12 बजीतिर अनि त्यही भएर चाहिँ मम्मीहरू चाहिँ बिहानै हल्का ढिलो उठ्नुभएछ अनि सो खाजासाजा नखाइकन जानुभएछ क्या अनि अब मम्मीलाई त अब खाना पुऱ्याइदिनु पर्ने हुन्छ सो अनि कान्छीले बुहिनीले चाहिँ खानासाना बनाएर यहाँ रेडीमा छ होइन अनि अब म चाहिँ खानासाना लिएर चाहिँ निस्किनेछु यता हेर्नु तपाईँको छोरीलाई खाजा लगिदिन आँटेको सो होइन आमा पनि लजाइहाल्नु कस्तो लजाउनुहुन्छ हौ नातिसँग सो होइन मम्मीलाई खाजा पुऱ्याइदिन आँटेको अनि सम्झना छिटो गर न छोरी मान्छेहरूले त जहिले ढिलो गर्नुपर्छ भन्ने के छ डुल्न जाँदा पनि ढिलै खाजा पुऱ्याउन जाँदा पनि ढिलै छिटो
छिटो यहाँ हेर्नु न यो मान्छे कस्तो ढिलो गर्छ क्या जहिले डुल्न जाँदा पनि तपाईँहरूले थाहा भयो नि त त्यो भिडियोमा मैले देखाइदिएको थिएँ नि त्यतिखेर पनि ढिलै गर्छन् आज पनि ढिलै गर्छन् होइन 12 बजे चाहिँ माथि पुग्नुपर्ने हुन्छ अनि यहाँदेखि चाहिँ अब घरदेखि चाहिँ निस्किन आज चाहिँ वेदर यस्तो बबाल छ होइन अनि हिजो पानी परिरहेको थियो नि त अनि त्यस्तो गर्मी पनि छैन क्या आज मजा छ अब खाजा लिएर जमै त हामी पानी खाएछौँ पानी खाएछु यहाँ छुकेछु हामी गाडी त पछाडि पछि चाकमा ठोकिहालेछ हामी खाजा पुऱ्याउनु जाँदैछ तपाईँलाई कति भन्नु मान्छेहरूले हेर्छ हामी पान खाएछौँ पान यस्तो कर्क ठुक्छ कसो गरेर भित्र देखेछ हामी ठुकिहालेछ यसो कर्के टुङ्क कुट बोलो बहान बहान बोलो यार मेरे ए हाम कुट्ने बोलो बहान यो चाहिँ हल्का सानो खालको होइन यो अम्बक थियो नि त त्यहाँनिर अनि खाइरहेको थियो अनि त्यति अनि ठुका गाई गर्छ अनि ठुके जस्तो गरेको क्या हल्का रमाइलो कसैले पनि रुखको घमण्ड नगर्ने गऱ्यो भने के हुन्छ यहाँ उठ्यो होला किनभने 2 दिनको जिन्दगीमा रुखको घमण्ड कहिले गर्नु हुँदैन है त एकछिनै क्यामेरा पुग्छु ल जोस अब हामी चाहिँ जाँदै थियौँ अनि क्यामेरा चाहिँ किन अन गरेको भन्दाखेरि चाहिँ होइन रहेछ ए गर्छ यार सो अनि तलको अर्जुन दाई भनेको त होइन रहेछ सो अनि हामी चाहिँ जाँदैछौँ अलिक छिटो नै लाउँ न किनभने चाहिँ नि यहाँ क्यामेरा अन चाहिँ किन गरेको भन्दाखेरि यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरू रुखको घमण्डा पापाकी परीहरू गाँड फटिरहेको छ यत्तिको चाहिँ हुनु पऱ्यो क्या यत्तिको चाहिँ भएन भने चाहिँ अनि हुँदैन नि त बिचरा रमाएर होइन स्कुटी लिएर आएर डुल्न गएको भनेर होला यस्तो थियो होला तेल सक्यो हेर्नुपर्छ नि त स्कुटी भन्ने बित्तिकै उडाउन खोज्ने होइन नि त होइन नि फोन देखेर चाहिँ भन बरु त्यो पत्याउँछ होइन सो अब मम्मीहरूको फ्याक्ट्री चाहिँ यहाँ आइपुग्यो होइन यहाँनिर फ्याक्ट्री छ अब जाउँ त्यहाँनिर गएर बोलाउँछ त मम्मीहरू काम गर्ने फ्याक्ट्री चाहिँ हो नि अन्त नसोच्नु सम्झनाले त ए बार्गेनिङ त बब्बा हाल्छ नि दसैँमा चाहिँ के सोचिरहेको छु भने सम्झना लिएर चाहिँ म जानुपर्ने हुन्छ कपडा किन्न किनभने 200 सामान छ भने 50 रुपियाँमा मिलाउन खोज्छन् क्या त्यही भएर चाहिँ उतापट्टि आइसक्यो मैले त दिदीहरूलाई हेर्दैछु राम्री राम्री त्यस दिन मलाई लगाएको भए त हुन्थ्यो बोलाउ न त्यहाँनिर सो अब मम्मीहरूलाई चाहिँ हामी बोलाउँछौँ अनि खाजासाजा दिन्छौँ होइन अनि खाजासाजा दिएर चाहिँ हामी जानुपर्ने हुन्छ खाँदै म हामीलाई दुःख दिनुपर्छ बिहानै लिएर आउनु सक्दैनौँ खाना तिम्रो काट्रो चाहिँ लिएर आएन खानु परेन अनि के जाम है एकदम ठिक छ अनि भात लिएर आउनु पर्दैन मम्मी अनि भात त्यत्रो छोरा के छ ठुलो मामी हेलो दर्शन नमस्ते यहाँनिर आइसक्यौँ अनि यो यस्तो टपरी बन्छ क्या के भने यो चाहिँ के भन्छ नरि यहाँनिर हाल्ने अरे क्या यहाँनिर हालेपछि चाहिँ यसकै सेप दिँदो रहेछ यही हो अनि यो चाहिँ हाम्रो दिदीले गर्ने आफ्नो हुँदो रहेछ यहाँनिर आएर चाहिँ म आज चाहिँ सुतेछु क्या अनि मैले टक्क साथीलाई कल गरेको थिएँ अनि साथी पनि आइपुगेछ साथीले के छ मेरो भाइ उहे को अनि बिपिनलाई कल हाल न ल ल 1 2 3 यो हो नि त यो कसैले सक्छ त होइन सो अनि हामी चाहिँ यतातिर अब साथीको साथीलाई पनि भेटेको छैन नि त इक्जाम सकेर कसैलाई पनि अनि त्यही भएर अनि के छ मेरो भाइ अनि ए के छ ल हिँड्दै गर नि त अनि हेर यहाँनिर हेर अब यही 3 सो होइन अब साथीलाई पनि कल हान्छौँ 2-3 साथीलाई अनि त्यहाँदेखि उतैतिर जाने होइन नि त हामी अनि उतै जान्छौँ अब सर र अब यहाँनिर घोडा छँदैछ हामी महँगो मान्छे हो कि सो अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ होइन अब साथी कहाँमा जान्छौँ अनि के छ सर अनि सुत्दिनु दिउँसै सो होइन अहिले हामी चाहिँ साथीकामा नै आइसक्यो साथीलाई सुतिरहेको रहेछ साथी गर्मी छ नि त त्यही भएर होला हल्का शीतल गरेर अब चाहिँ हामी यहाँदेखि चाहिँ हामी झोलुङ्गै पुल निस्किनु पर्ने हुन्छ मेरो म्यानेजरले बाइक घुमाउँदैछ म्यानेजर अलिक राम्रो गर्ने नि त चमाले फेरि भरे आँखा देखेन भने त्यही होइन त्यो भिनाजुको ए भिनाजुको यसो डल्दै ल अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ तपाईँहरूलाई अब सनसाइडको दामी सिन
यो मान्छेले हेर त यहाँनेरि यत्रो ब्लडै बनाइदिएछ यहाँनेरि नङै उयो भएछ यार गाह्रो छ गाह्रो छ त्यो उयो खाल्टो थियो कि अनि ब्लड हेर्नु कस्तो कि कुदाउँदा हामी स्पिडमा आएको होइन त्यो खाल्टो थियो अनि त्यही भएर त्यहाँनेरि चिप्लेर हो क्या त्यो अब यहाँदेखि चाहिँ पर पुलमा जानुपर्छ है त डाइरेक्ट हामी चाहिँ गलत बाटो आइएछ बिपिन डाक्टर बिपिनले गर्दाखेरि म्यानेजरले राखेको काम लागेन क्या यसो म्यानेजरहरूलाई म भत्ता फेरि काटिदिनु पर्ला है रेलमा चाहिँ फेरि एउटा छ कि त्यहाँनिर हेर्नु त त्यहाँनिर सकिन हाँटेको छ त्यही पनि यो म्यानेजरले के गर्छ गर्छ अब उताबाट चाहिँ घुमेर हामी पुल पनि आइसक्यो अनि टक्क साथी चाहिँ म्यानेजर चाहिँ म्यानेजरलाई अगाडि पठाइदिएर अनि हामी चाहिँ यता आउँदैछौँ होइन उयो मान्छे चलाउँछन् कि क्या यहाँनिर भाइ नहान्देऊ ल मलाई हान्यो भने फेरि गाह्रो पर्छ नि सो यहाँनिर चाहिँ मान्छे पनि चलाउँदो रहेछन् होइन ऊ म्यानेजरले हेर्दैछ अब टक्क हेर्नु चाहिँ तपाईँहरूलाई भ्यू यस्तो छ यहाँनिर यस्तो बबाल छ होइन भ्यू चाहिँ सो अब हामी चाहिँ उतापट्टि जानुपर्ने हुन्छ होइन अनि ए पसल पनि रहेछ यसो चटपटे चटपटे खाने व्यवस्था पनि हुन्छ हाम्रो म्यानेजरले पैसा बोकेको छ कि छैन आज त्यही नै हो त्यो चाहिँ हामीले चाहिँ फोटो खिच्दा खिच्दा गऱ्यौँ धेर चाहिँ यो मान्छे छ नि यो मान्छे यो जाँदै गरेको मान्छेको चाहिँ हामीले फोटो अति नै खिच्दियौँ होइन अनि के छ म रमाइलो लाग्दैछ नि होइन अनि इक्जाम कस्तो गर इक्जाम अति राम्रो गरेँ मैले त मम्मीले हेर्नुहुन्छ भनेर जोस् केटाहरूको राम्रै नै गयो इक्जाम होइन सबैको राम्रै नै गइरहेछ हाम्रो केटाहरूको चाहिँ अब के कस्तो हुन्छ रिजल्ट आएपछि थाहा भइहाल्छ त म तपाईँलाई भन्दै भन्दिनँ सो अनि अब बाइक लिन गएको छ साथी चाहिँ अब यहाँनिर आधी घन्टा जस्तो बस्यौँ चिलमा होइन यताउति यस्तो भ्यूहरू हेर्दै हेर्दै ऊ यस्तो छ होइन तराईको यस्तै त हो नि यस्तो हलाउन हलाउन साथीले चाहिँ पुल हलाउँदैछ कि हामी पुल हलाउँदै त्यो मान्छेलाई बिस्ता भन्ने त फर ए कस्तो हलाइदिइरहेको छु सो अब यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ हामी चाहिँ होइन सो अब हामी चाहिँ अब निस्किन आँटेको होइन अब कहाँ जाने अरे भाइ ओए चटपटे खुवाउने भनेको नि तिमीले सो अब हामी चाहिँ निस्किन्छौँ हामी त्यस्तो होइन अब यु क्यान मेक इट टिल द एन्ड ओ वे नबुझे पनि म खतरा लाग्यो यार मलाई तिमीले बुझे मेरो उयसमा हाल्नु ल चढ जाउँ अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ म्यानेजरले म्यानेजरले हाम्रो हेलमेट लगाएको छैन त्यही पनि अब तपाईँहरू चाहिँ युज गर्नु होला है त ल अब हामी लाग्छौँ एकैचोटि चटपटे खाने भयो नि त केटा हो कसले तिर्छ पैसा सक्यो त ल सो अहिले म चाहिँ फिलहाल चाहिँ काँगर भेट जान आँटेको होइन अब यहाँदेखि म मामालामा आएको छु अब मामालादेखि चाहिँ म चोक गर चोकदेखि चाराले गर चारालीदेखि काँगर भेट जानुपर्ने हुन्छ होइन के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै देखाउँदै अनि त्यही नै हो तपाईँहरूले हेरिदिनुहुन्छ होला भन्दा नि हेर्नुपर्ने हुन्छ सो अनि म चाहिँ यहाँदेखि अब निस्किन्छु चोक जान्छु अनि चोकमा यताउति के हुन्छ तपाईँहरूलाई म देखाइ नै हाल्नेछु त्यही नै हो अहिले चाहिँ भिडियो स्टार्ट गर्दै गरेको होइन सो कन्टिन्यू है त हेरिराख्नु होला है त सो अहिले चाहिँ म होइन चाराले पनि आइसकेँ नि त अनि आएर मेरो काम गरिसकेँ अनि माथि पसलमा हल्का काम थियो नि त अनि कामसाम गरेर आइसकेँ अनि साथी चाहिँ बिर्तामोडदेखि भर्खर हिँड्यो अरे क्या अब यहाँ पर्खिरहेको छु पर्खिने जस्तो झ्याउहरू केही हुँदैन क्या होइन तपाईँहरूले कुकुरले पर्खिनु भएको छ मान्छे पर्खिने जस्तो झ्याउ केही नै हुँदैन क्या अब साथी भर्खर बिर्तामोडदेखि हिँड्यो अरे अब बस आउँछ यहाँनिर कुन बसमा चढेको थाहा छैन साथी आउँछ अनि साथीसँग रिसिभ गरेर चाहिँ अनि हामी काकरभिटा जानेछौँ किन जान आँटेको भन्दाखेरि चाहिँ होइन फुटबल सेलेक्सन गेम थियो अरे नि त छ अरे झापा लिगको लागि अनि त्यसकै लागि ट्रायल दिन चाहिँ हामी जान आँटेको है अब के हुन्छ अब डु माई बेस्ट होइन अनि बेस्ट दिएर आउँछु अब के कस्तो हुन्छ त्यो त अब परे नै थाहा हुन्छ अनि त्यही नै हो अब साथी आउँछ कतिखेर आउँछ थाहा नै छैन होइन अब साथीलाई पर्खिरहेको छु होइन अब साथीसँग भेट्छु एकैचोटि डाइरेक्ट है त अहिले चाहिँ म साथीलाई पनि भेटिसकेँ अनि अब हामी चाहिँ काकरभिटा जाँदैछु साथी पहिलेको भ्लगहरूमा पनि आएको थियो तपाईँहरूले गएर हेर्नु तल तलको भ्लगहरू चाहिँ अनि एकदम बेस्ट साथीहरू न फुटबल खेल्दै चिनेको होइन फुटबल खेल्दा चाहिँ अति बबल बबल मान्छेहरू चिनिन्छ क्या होइन अब लाइफ टाइमको लागि पनि साथीहरू हुन्छ क्या त्यस्तो बबल बबल भेटिन्छ क्या केटाहरू त्यही नै अब यहाँदेखि चाहिँ हामी काकरभिटा जान्छौँ अनि काकरभिटा गएर चाहिँ 4:30 बजेदेखि गेम भनेको थियो अनि के कस्तो हुन्छ अब ढिलो भइसक्यो क्या अहिले धुलाबारीमा म आइपुग्यौँ अब जम्मै एकैचोटि उहाँनिर अनि उहाँ गएर भेट देखाइहाल्छु टाइम भयो भने तपाईँहरूलाई म देखाउने छु होइन सो हामी चाहिँ काकरभिटा पनि आइसक्यौँ होइन अनि अब कुन ग्राउन्ड भएको थाहा छैन होइन
हाई स्कुल भनेको त्यही नै रहेको न त्यही बोल्छ त नि कहाँ यहाँ नै रह्यो यसो अब बुन्ला पनि भनिदिइसक्यो त्यहाँनिर ग्राउन्ड रहेछ अहिले चाहिँ हामी काकरभिट्टाको मेन चोक अब यतापट्टि इन्डिया भइगयो होइन यतापट्टि नेपाल भइगयो यो चाहिँ भ्यू है काकरभिट्टाको सो अब यहाँदेखि चाहिँ हामी जानेछौँ होइन कहाँ के कस्तो हुन्छ तपाईँहरूलाई म भनि नै हाल्नुहुन्छ जिस्काउँछ त के हो सो पुरै जिस्काइदिन्छ त अरे टक्क बेरोजगार चाहिँ को को हुनुहुन्छ आउँदैन टिभी हेर्न यहाँ काकरभिट्टाको टक्क बाटोमा बसेर चाहिँ टिभी हेर्नु परे हुन्छ हामीले होइन साथी चाहिँ अगाडि गइसक्यो ओभरै लजाउँछ क्या अनि हाई स्कुल चाहिँ यहाँदेखि माथितिर छ म पहिले एकचोटि आएको थिएँ क्या त्यस्तै टुर्नामेन्ट टाइपको के थियो अनि त्यतिखेर आएको थिएँ एक्ज्याक्ट त्यहीँनिर होला जस्तो लाग्छ मलाई चाहिँ त्यो गाडीहरू ल सब गाडी छ काकरभिट्टाको चोकमा है हामी चाहिँ त्यो अब त्यहाँनिर जानुपर्ने हुन्छ सहर बजारमा चाहिँ यो ट्यान्डा टिटी ओभरै हुने क्या त्यही नै हो भ्यू चाहिँ यस्तो छ है काकरभिट्टाको सो अलरेड गाइज होइन अहिले चाहिँ बिहान अनि त्यस्तै भइगयो अनि तपाईँलाई ब्लग के कस्तो लाग्यो होला होइन अनि कमेन्ट गर्नु होला जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला अनि तपाईँहरूको साथ सपोर्टले नै होइन केही हुँदैछ अनि भोलिको दिनमा अझ केही गर्नुपर्ने हुन्छ सो तपाईँहरूको सपोर्ट चाहिन्छ है त अनि आजको ब्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन अनि जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला अनि आजको ब्लग चाहिँ यतातिर हिँड्नुहुन्छ न्यू डे न्यू ब्लगमा भेट्नुपर्छ सबैजना राम्ररी बस्नु होला टिल देन सेफ जय नेपाल बाई